द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ, म विजय। अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ रवि लामिछाने र ईशा लामिछानेको नितान्त व्यक्तिगत जीवनी। दुई दिन अघि रवि लामिछानेकी पूर्व पत्नी ईशा लामिछानेले चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेल र रवि लामिछाने विवाह बन्धनमा बाँधिँदैछन् भनेर सार्वजनिक गरिदिइन्। त्यो सँगै रविको एक विदेशी महिलासँगको सम्बन्धले एक बालक समेत भएको सार्वजनिक भयो। त्यसपछि रविले एक स्टाटस लेख्दै आफ्ना विगतका सम्पूर्ण कुराहरू राखेका थिए। त्यो सँगसँगै सिधा कुरा जनतासँग कार्यक्रममा पनि सबै कुरा बयान गरेका थिए। त्यसपछि ईशाले 25 वर्ष लामो सम्बन्धका तिता मिठा क्षणहरू सार्वजनिक गरेकी थिइन्। आफ्नो घरमा श्रीमती हुँदाहुँदै 10 वटी महिलासँग श्रीमानले सम्बन्ध राख्छ भने को महिला डिप्रेसनको शिकार पर्दैन भन्ने आशयको समाचार प्रकाशित भएपछि रवि लामिछानेले ईशा लामिछानेको एक अज्ञात व्यक्तिसँगको गोप्य च्याट नै सार्वजनिक गरिदिएका छन्। युवकको तस्विर र उनको नाम बलर गरिएको छ। च्याटको स्क्रिनसट हेर्दा युवक पनि श्रेष्ठ थरीकै हुन्। यस्तो छ उनको स्टाटस: इज्जत लिलाम गर्ने मनसाय नहुँदा नहुँदै पनि अप्रिय र अपाच्य सामग्रीहरू सार्वजनिक गर्न बाध्य भए। हिलो छ्याप्प छ्याप्प गर्ने मनसाय मेरो अझै पनि थिएन। मैले पनि बारम्बार श्रीमतीका प्रेमीहरू गनेर बस्न चाहिन। सबै कुरा पुराना हुन्, यो तस्विर पनि पुरानै हो। रिन्यू गर्ने मन छैन, तर आफैलाई घृणा गर्नुपर्ने उनको कथा जस्तो मेरो अतीत कदापि थिएन, छैन र हुँदैन पनि। सानो उदाहरण नराखे मलाई थोरै भए पनि विश्वास गर्नेहरूको शिर झुक्छ। बाँकी हेर्न चाहनेहरूले मलाई व्यक्तिगत रूपमा भेट्नुहोला। उनको कथा उनले भने जस्तो मात्र भए दुई झापट हानेर फोटो पनि खिच्नुहोला। म आज स्तरहीन मान्छे हुन बाध्य भएँ। योभन्दा तल अब म जान चाहन्न। रवि लामिछानेले यो स्टाटस लेख्दै फोटो सार्वजनिक गरेका छन्। यो स्टाटस सार्वजनिक गरेको केही समयपछि उनी आफैले यो स्टाटसलाई डिलिट पनि गरेका छन्। तर यो सामाजिक सञ्जालमा भने भाइरल बन्दै गएको छ। रवि लामिछाने र ईशा लामिछानेको बिचमा डिभोर्स भइसकेको छ र डिभोर्स सँगसँगै उनीहरू दुवैजना यति बेला व्यक्तिगत जीवनलाई लिएर सार्वजनिक भइरहेका छन्। आशा गरौँ यो विवाद छिटै साम्य होस् र उनीहरू दुवैजनाको बाँकी जीवन हाँसी खुसी बितोस्। हाम्रो यही शुभकामना। यस विषयमा तपाईँलाई केही भन्नु छ भने तल कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार।